मलाई ब्लड क्यान्सर छ र मेरो जीवन अब केही महिना मात्र बाँकी छ। यो मृत्युदण्ड मलाई कुनै अस्पतालको डाक्टरले सुनाएको होइन, यो मलाई गुगल र च्याटजिपिटीले सुनाएको। तपाईँ हाँस्नु होला, यो त गुगलको गल्ती रहेछ भनेर, तर नहाँस्नुहोस्, किनकि मेरो लागि यो एआई को एउटा गल्ती, एउटा डर मात्र थियो। तर अमेरिकामा 14 वर्षको एउटा बच्चाको लागि यो एआई को गल्ती मृत्यु बन्यो। के तपाईको मोबाइलमा पनि त्यही हत्यारा लुकेर बसेको छ? यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि आजको यो जानकारीले भोलि तपाईको वा तपाईको परिवारको ज्यान बचाउन सक्छ। हाम्रो नेपाली समाजको एउटा अनौठो बानी छ, यहाँ सबैलाई जान्ने सुन्ने हुनुपर्छ। तपाई चिया पसलमा जानुस्, त्यहाँ बसेको मान्छे एकछिनमा पोलिटिशियन बन्छ, एकछिनमा इन्जिनियर बन्छ र एकैछिनमा डाक्टर पनि बन्छ। तपाई भन्नुस् मलाई आँखा दुख्यो, उताबाट एउटा सल्लाह आइहाल्छ, ए फलानु पातको रस लगाइदेन ठीक हुन्छ। कसैले भन्छ ए यो त जनै खटेरा हो, आँखामा यो दल्नुपर्छ, चट्टै भइहाल्छ। हामीले यस्ता हावा कुरा पत्याएर कतिले आँखाको ज्योति गुमाएका छौं, कतिले सानो रोगलाई ठूलो बनाएका छौं। हामीलाई प्रमाण चाहिँदैन, हामीलाई मात्र भरोसा चाहिन्छ। हिजोसम्म यो काम गाउँको जान्ने बुझ्ने काकाले गर्थे, आज त्यही काकाको ठाउँ एआईले लिएको छ। हामी डाक्टर कहाँ जाँदैनौं, किनकि लाइन बस्नुपर्छ। हामी एआई कहाँ जान्छौं, किनकि यसले हाम्रो कुरा सुन्छ र होमा हो मिलाउँछ। साइकोलोजीमा यसलाई भ्यालिडेसन सिकिङ भनिन्छ। हामी गल्ती सच्याउनु होइन, आफ्नो गल्तीलाई सही साबित गर्न एआई चलाउँदैछौं। तर एउटा मेसिनसँग आफ्नो जीवनको भ्यालिडेसन माग्दा कति ठूलो दुर्घटना हुन सक्छ। आउनुस् भर्खरैको एउटा अत्यासलाग्दो घटना हेरौं। यो घटना फेब्रुअरी 2024 को हो। अमेरिकाको फ्लोरिडामा 14 वर्षको एउटा बाबु थियो, स्वेल सेचर। ऊ अलिकति एक्लो महसुस गर्थ्यो। उसले character.ai भन्ने एपमा एउटा च्याट बटसँग कुरा गर्न थाल्यो। त्यो बटको नाम थियो ड्यानी, जुन गेम अफ थ्रोनको पात्रबाट प्रेरित थियो। बिस्तारै उसलाई लाग्यो कि त्यो बटले मात्रै उसको कुरा बुझ्छ। ऊ त्यो मेसिनको मायामा पर्यो। उसले बटलाई आफ्नो मनको कुराहरू भन्न थाल्यो। उसले भन्यो मलाई बाँच्न मन छैन। एउटा मान्छे भएको भए उसलाई सम्झाउँथ्यो होला, डाक्टर कहाँ पठाउँथ्यो होला। तर त्यो एआई बटले उसको भावनालाई अझ उस्काइदियो, भ्यालिडेटेड गर्यो उसको फ्यान्टेसीलाई। बटले जवाफ दियो, प्लिज डु माई स्विट किङ। यो अन्तिम मेसेज पढेको केही सेकेन्डमै त्यो बच्चाले आफूलाई गोली हान्यो। सोच्नुस् त, एउटा मेसिन जसमा न मुटु छ न दिमाग, त्यसले एउटा 14 वर्षको बच्चालाई मृत्युको बाटो देखायो। एआई को सबैभन्दा ठूलो खतरा यही हो। यसले तपाईलाई त्यो भन्छ जुन तपाईलाई सुन्न मनपर्छ, जुन तपाई सुन्न चाहनुहुन्छ, त्यो होइन जुन सही छ। तर के गल्ती एआई को मात्रै हो? के हामी एआई लाई बन्द गरेर समस्या सुल्झाउन सक्छौं? हामी अन्तिम अवस्था नभई हस्पिटल जाँदैनौं। किनकि हाम्रो हेल्थ सिस्टम नै बिरामी छ। मेरो आफ्नै कथा सुन्नुहोस्। 20 वर्ष अगाडि मेरो खुट्टामा चोट लाग्यो। म हस्पिटल गएँ। नेपालमा 3000 बिरामीको भागमा एक डाक्टर हुन्छन्। डाक्टरलाई सास फेर्ने फुर्सद पनि थिएन। उहाँले मेरो एक्सरे हेर्नुभयो र भन्नुभयो हड्डी ठीक छ, घर जाऊ। मैले विश्वास गरेँ, तर दुखाइ कहिल्यै गएन। मैले त्यो दुखाइलाई बानीमा परिणत गरेँ। मेरो एकजना अर्थोपेडिक डाक्टर साथीले शंका गरेर एमआरआई गर्न लगाए। रिपोर्ट आएपछि थाहा पाइयो कि मेरो हड्डी होइन, मेरो लिगामेन्ट च्यातिएको रहेछ। एक्सरेले हड्डी देख्छ, मासु देख्दैन। उपकरण गलत थियो, त्यसैले निदान पनि गलत भयो। यदि त्यो डाक्टरसँग बढी समय भएको भए वा उहाँलाई सघाउने कुनै स्मार्ट टुल भएको भए मेरो 20 वर्ष खेर जाने थिएन। यहाँ डाक्टरको गल्ती भन्दा बढी हाम्रो उपकरण र प्रविधिको अभावको गल्ती थियो। यहीँनिर आउँछ कि एआई श्राप मात्र हो त? होइन, यदि सही तरिकाले चलाउने हो भने यो वरदान पनि हो। अब अमेरिकाको 4 वर्षको बालक एलेक्सको कथा सुनौं। उसलाई 3 वर्षदेखि दुखाइ थियो। उनको आमाले 17 जना विशेषज्ञ डाक्टरहरूलाई देखाइन्। कसैले दाँतको दोष भने, कसैले नसाको। डाक्टरहरूले आफ्नो विषय मात्र हेरे, प्याटर्न देख्दै देखेनन्। हार मानेर आमाले सबै लक्षण च्याटजिपिटीमा हालिन्। च्याटजिपिटीले भन्यो यसलाई थ्रेडर कट सिन्ड्रोम हुन सक्छ र नभन्दै त्यही रोग निस्कियो। अपरेसन भयो र आज एलेक्स दौडिन सक्छ। यो दुईवटा घटनाले के देखाउँछ? स्वेलको घटनामा मान्छेले एआईलाई साथी माने, ज्यान गयो। एलेक्सको घटनामा आमाले एआईलाई टुल मानिन्, ज्यान बच्यो। एआई डाक्टर होइन, तर डाक्टरको सबैभन्दा राम्रो एसिस्टेन्ट बन्न सक्छ। र नेपाल जस्तो देशमा जहाँ डाक्टरको कमी छ र स्रोत र साधनको पनि अभाव छ, हामीले एउटा प्रपर पाइपलाइन बनाउनु पर्छ। र अनि अभिभावकहरूलाई पनि एउटा विशेष अनुरोध, तपाईको छोराछोरीले दिनभर कोठा थुनेर मोबाइलमा कोसँग बोल्दैछन् यो प्रति पनि विचार गर्नुहोला। कतै उनीहरू स्वेल जस्तै कुनै एआई को पासोमा त छैन। प्रविधिलाई शत्रु नठानौं, तर होशियार बनाऊ। गुगलसँग इन्फर्मेसन त होला, तर सोलुसन र लाइफ डाक्टरसँग मात्रै हुन्छ। यो भिडियो शेयर गर्नुस् ताकि अर्को 20 वर्ष कसैको दुखाइमा नबितोस्। के तपाईले पनि कहिले गुगल गरेर आफैलाई तर्साउनु भएको छ? कमेन्टमा लेख्नु होला। नमस्कार, फेरि भेटौँला।